निकाल्नु सामान हाम्रो फुपाजु नमस्ते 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 दिदी ल यता हाम्रो दिदी ता बुहारी बडी नमस्ते हाम्रो हजुर सन्चै हो सन दादा नमस्ते खै यता हेर्ल यता यस्तो 40 मिनेट यता भाग्यमान बनाउँदै छु पूजा गर्नको लागि माया हाम्रो महिला बडाले गर्नुहुन्छ बाबा लिएर आउँदै हुन्छ यहाँ खै हाम्रो पनि पक्रिनु नि ल मूल घरको भाइले ल्यायो बडालाई रोशनले गर्छ खबरदार मुद्दा चाहिँ लामको दौदा कायो चाहिँ खाना दाजुभाइहरू अब सबै दक्सा बुवा चाहिँ अब उता आनको सुक्तुलुङ साकुहाङ दिवाङ साकुदिमा साकुदिवा मुयन निदा ए फेनले दाजुभाइहरू भेला होटलतिर ल अब रोशनले यो त पोथी हो नि फेरि पोथी त यहाँ पोथी त हो त पहिला पोथी हो नि भाले दिने तले बुमा खाम था बुसुरी वाथा पाथा यो मलो ai सुक्तुलुङ तारालुङ साकुहाङ दिवाङ ल आज हाम्रो 2082 साल वैशाख 7 गते सोमबारका दिन हाम्रो यो मूल घरमा 8 गते हाम्रो माङ पूजा कुल पूजा हुँदैछ है ल हाम्रो दाजुभाइहरू सबै यहाँ भेला भइरहेछन् बिहाटमाबाट सन्तोष भाइ बुहारी छोरीहरू दुलाबारीबाट रवि भाइ सबैजना हामी धरानबाट आउनु भएको छौँ अनि भाइ पनि बसिरहेछ हाम्रो जोइ साप हुनुहुन्छ उपर माया छन् हाम्रो छोरीहरू रोशन Busuru asapa saci, no, nari sadum saci udah. Doksami buah meci udah. Zara dusincin kaki, gosuari udah. Amnu sanong dah, amnu yau dah. Zara engkan kau dah, yungen kau dah. Moida malu udah engkan ka, amnu nati tudung saci na, madu udah yung kaki, zara tu. उदा कायाचा शिबीचा उदा जारा येऊन सुका की उदा जारा उदा जारा हमनो उदा सानन में देवनी की जारा वारा खाता खाता यंग फिसा होला दुम फिसा होला खाता खाता अब यो उदा हमनो सुसारे बडारे को खान कामु भाले त होला सामान उदा टिका भाले हो हमनो टाउको हेरे न टाउको साथी दांका उदा सानो कामु भाले हो रुरे म्याङ साउदा हेर्दा सिस्टम चाहिँ भाले जस्तै देखिन्छ थाङ तमसे मदा छ है खबरदारी एउटा र जम्मा नगर वापस हामीसँग अच्छा भने अच्छा
उता जारा जुजु पहिला भाउजू थियो पोक्ची अलियाङ्गोला युसी अलियाङ्गोला मोसाङ्गोला कोही चाहिँदैन त्यो ऊ त मसिनो दाउरा मेरो अलिक तल माथि हुन्छ मेरो ला घोलियो त हौ घोलिएको त अलिक गर्मीले ए हो गर्मीले हो घरकै हो उयो छैन रातो छैन सफाइ छ सफाइ छ सफा छ हौ फोन धर्जा छैन छैन हेरिसक्यो यो अलिकति गर्मीले यस उठ्यो नि त सन्तोष यस सन्तोष सामान बाङ्का उता खाङमा होला कि खाङ अलिकति गर्मीमा अलिकति हुन्छ अलिक कोल्टो बताइ टपरा सोनी अलिकति ल वाचिपाको लागि रेडी हुँदैछ भालेको पनि होला नि त त्यहाँ यो वाचिपा भनेको सबैले चल्ने हो ए भालेको मिल्दैन नि त यो चाहिँ के यस्तो चाहिँ हो त्यो चाहिँ मेरो भदैनी भाइरल हुन्छ म हामी र हाम्रो काका चाहिँ चपिङमा बिजी भित्रको देखो क्याम्पस लागेर जाने यो हाम्रो के हुँदैछ अरे दादा यो अघि पूजा गरेको कुखुराहरू होइन हौ यो चाहिँ के गरेको भनेको कुखुरा पोलेको होइन हजुर माइसुङमान थाम्ने चिबायाङ भने मरो दुवारी उता दुवारी फाल्ने टोको उता नै मलाई झारा चाहिँ बुवा खाँदा आइमुक्ति उता चाहिँ आफ्नो देखिने भाबी नि मैले खाना नि तसाप थियो मैले तसान तदुन खाना नि चाहिँ उता चाहिँ उता झारा मुलो तसान तदुन उता चाहिँ उता वासुरी वाते मुइदा कायुङची खाना नि मैले तसान तदुन मुया निनमा मान्तुक्दैन साका मान्तुक्दैन आको मागे मुलो मैसँगै हाम्रो देखिने भाबी मिली सारा छ टिकटक बनाएर पुरा कहाँ गएर आउनुभएको अरे टिकटक बनाएर खेतमा लड्नु चाहिँ भएन नि आज लास्ट टाइम कहिले पो बडीले टिकटक बनाउँदाखेरि मम्मीको भिडियो सुट गरिदिँदाखेरि पोहोर परार होइन बालीमा ढ्याङ्गै लडेर त माछा कत्रो मार्नु भएको थियो ए चिन्डाँडा घुम्नु जाँदा पनि लड्नु भयो प्रसादी आउँदै हुन्छ हौ म देखिरहेको राम्रो देखिरहेछ राम्रो देखिरहेछ ठिक छ मम्मी आउनु खाने हो त दादा मम्मी मुलाबारी फाडिएको छैन ससी आउँछ त्यसै चुलालाई पुजेको भएन सुन्नु अहिले सबै गरिसक्यौँ अब यस्तो भयो त्यस्तो भयो त्यो चुला ढुङ्गा भनेको त यस्तो हो भन्ने कुरो चाहिँ अब उता रुवा उता चाहिँ मको पालुङ्ने पासा जम्मा झारे युनियन गर्ने खबरदारी सागको लुङ्थे तलिसेन दिवा लुङ्थे तलि मरो उता धनी नै आउँछ उता ओके
ल बसेर खानु ल ल हौ राख्नु न खै खै यता हेरौँ यसो ठुल्ठुलो थोप्राहरू यता देखाम हाम्रो त ठुल्ठुलो थोप्राहरू छ अबे मलाई पो अरे नै त्यही त भनेको दाजु भाइ खाने कार्यक्रम सँगै चल्दैछ गप्पै बडा सुँगुरो बसे देखाएर गप्पै काका खाना कस्तो भयो बाबा खाना कस्तो भयो बडा गुड छैन बाजे भन्नु छैन बडा हो नि यता बडा खाना कस्तो भयो दामी छ होइन हाम्रो काका चाहिँ के साह्रो बिजी हो प्रधानमन्त्री जतिकै हाम्रो मेल स्टार्ट भयो ल मम्मी बडी बहिनी यो चाहिँ म आइरहेको छु सनम तर भात आएको छैन आउँदैन नि त अच्छा मेरो सानो बधाइनी मेरो सानो पोकुलो सानो बधाइनी आऊ यता बेबी आऊ यता चाहिँ हाम्रो बडाहरूको बारी यता एकछिन यता चाहिँ हाम्रो ठुली भाउजू हामी हेरेको हेरे छेरेको छेरे यता चाहिँ मेरो मम्मी त हामी खेत जाँदैछौँ यहाँनिर के गर्नु भन्दाखेरि मकै अनि यो धान पनि रोपेको बुहारी म त यता छु बासमती होला हैन यो त बासमती हैन अर्कै हो यो त धेरै पातला भयो अर्कै हो यो जिन्दगीमा फर्स्ट टाइम मकै टिप्नु जाँदैछु टिप्नु भन्छ कि के भन्छ भाउजू ए फुल पो टिप्नु हुन्छ हैन भास्नु जाँदैछु मकै म के गर्नु साइकलमा मल पनि बोक्छ नि यहाँबाट साइकलमा बोक्दैन अहिले त ए मकैबारी आइपुग्यौँ हामी यो त कसरी टिप्छ है सिकाउने मलाई त आउँदैन ए यो सिधै उयो नै काट्नु हुने र दाजु के यस्तो यो घुमाएर उयो गर्छ नि उताको त सुकिसक्यो हुँदैन यो ठिक्कको छ ए त्यो उयो नै काट्नु हुने म त त्यो यसरी त घुमाएर निकाल्ने भनेको क्या घुमाएर यता मेरो हिरोनी मम्मी आउँदै हुन्छ यता चाहिँ हाम्रो बडाको तादेखि लिएर यो सबै टुइया यो यति घुमेर बारी हाम्रो दाजु चाहिँ हाम्रो लागि मकै काटिदिँदै हुन्छ दाल हो र यो बोडी जस्तो छ त खतरा चिनिदिन्छु नि म पनि पहिले चाहिँ ऊ त बाँस झ्याङ पनि सबै थियो त्यो चाहिँ अहिले बेच्नु भएको अहिले होइन बाँस झ्याङ त बेचेको भन्दै हुन्छ त होइन दादा ए बाँस ए त्यो बाँस झ्याङ चाहिँ यतैको हो
ए हिउँदे माइलाकै हो। ए हाम्रो बडाको नाम चाहिँ हिउँदे माइला। हाँस्नु पनि राक्षस जस्तै हाँस्छु म त। भाउजू म देख्नु त देखिरहेको छु नि, हेर्नु त यता क्यामेरामा देखिरहेछ ल, देखिरहेछ भने त ठिकै छ। आज चाहिँ म धुई चुल्ठी बाटेर भएको छु टक्क। कस्तो गर्मी हुन्छ नि त अनि बाटेको, अनि टक्क क्याप लगाएर अनि चस्मा लगाएको थिएँ, मास्क लगाएको थिएँ, पुरै कोरियन एक्टरहरू लुकेर हिँड्ने जस्तै भएको थिएँ आज म। के मम्मी? ए खालि किनेर खाने बानी भएको छ नि। तर तपाईँले त चिन्नु पर्ने त हौ भन। अनि कस्तो चिन्दिनँ भन्नुभएको त नि अघि फेरि, छिनमै कुरा बदलिनुहुन्छ। म त चिन्दिनँ, म त साँच्चै भन्नुपर्दा चिन्दिनँ। तर मलाई चाहिँ के लागेको थियो भने नि मम्मी, यो मकै छ नि यसलाई चाहिँ यसरी त्यो घुमाएर अनि निकाल्ने सोचिरहेको थियो भने दादाले सही उयो नै बोटे काट्दै हुनुहुन्छ क्या। मैले चाहिँ त्यसरी उयो गर्नुहुन्छ होला सोचिरहेको थिएँ क्या। ए घाँस कहिले यो घाँस अनि उयोले खान्छ र गाईले? बाख्रा अनि बाख्रा थोरै पाल्छौँ त हामी हच्चमै। बाख्रा त हामी पाल्दैनौँ त, हामीले बाख्रा छुनु त हुँदैन। यो चाहिँ मेरो ठुलो भाउजूको सुँगुरको पाठाहरू। म सानोमा चाहिँ जे पनि कति राम्रो हुनुपर्ने क्या। यहाँ गाईलाई त के पो भन्छ, बाछा भन्छ होइन, बाछा। यो चाहिँ इङ्ग्लिसमा काल्फ। एमै 3टा पो रहेछ, हेर्नु न कस्तो सानो। कति मजा गर्यो कुखुराहरू। दादाले उहाँ अब मकै पोली खाने भनेर पुरा छुट्याइदिँदै हुन्छ। गाउँ आएपछि खाने हो नि आफ्नो बारीको मकै होइन र मम्मी? के कसो हो? जुङ्गा आएको? यो जुङ्गा आएको भन्छ यसलाई। ल हेर्नुहोस् है, हेर्नुहोस् खेती चक्क पारेर। मेरो कान्छी भाउजूको कुखुरा चल्लाहरू। हे मकै हाम्रो दादाले दिनुभएको। राइट नाउ चाहिँ हामी चाहिँ साइकल सफारीमा छौँ। हाम्रो राइडर सामिज वर्ल्ड अहिले कुदाउँदै हुन्छ है। म चाहिँ यसरी प्यासेन्जर प्रिन्सेस भएर बसिरहेछु। अब जाँदैछौँ हामी बाटोमा, टक्क हामी हिँड्दैछौँ। गाइज हामी चाहिँ पुरा यहाँनिर उयो रहेछ एक्सर्साइज गर्दैछौँ। हेर्नु भोलि चाहिँ तिग्रा दुखेर ओ पुरा उयो होला क्या। त्यसरी होइन नि फेरि के भएको त्यो सुल्टीहरूलाई झगडा गरेर खुट्टा दुख्छ नि भोलि अप्पा धेरै। यो बानी छैन नि त। अघि म साइकल ल यहाँ चाहिँ खेल्दैछन्, म चाहिँ आउट भएर बसिरहेको छु। यिनीहरू खेल्दैछन् पुरा टक टक। नखेलेको पनि थुप्रै वर्ष भइसकेको छ कि हातै बसेको छैन। माटो वाउ साथीहरू, हामी चाहिँ साइकलमा हिँड्दैछौँ, हाम्रो गाउँ डुल्दैछौँ। सनम चामलिङ राई कुदाउँदैछ, म चाहिँ मस्त बसेर हिँडिरहेछु हाम्रो गाउँ। हामी चाहिँ साइकलमा छौँ है, बाइ द वे पत्याउनु हुँदैन भने। आमामा यसमा हावा छैन कि कसम।